तुभे लाता पागल झाई बानी थेउ छोड़ दे ये लाई मुझी मैं बानी थेउ मधु बाने बा हे दारी जुंगा पाले राई छाओ पहले भन्छ नि दोहोरी सात दिन सात रातसम्म गाए पनि सकिन्न भनेर यस्तै भएर होला हे कस्ती थियो जोवान कि धानी आँखा चिमले घुम्छ नि फनफनी मधुबनीमा हे बैस छँदा मायाको रस पनि दिन्झै लाग्थ्यो रातिको बस पनि हे पहिले थियो काँक्रैको कैँडा झैँ अहिले भइछौ छिप्पिएको गैँडा झैँ मधुबनीमा हे गैँडा भनी मङ्गी खाग जस्तै तिमी भइछौ ओइलाको साग जस्तै मधुबनीमा हे सर्कै रहेछ डलरको राग पनि धुलो पिठै भा होला खाग पनि मधुबनीमा मायाले झुम्बो माया मर्दैन कहिले राखे मनैमा दाइसँग यस्तरी सिधा नजरले पनि हेर्न डराइन्थ्यो किनकि दाईहरूको त हामी एकदमै बिग फ्यान होइन दाईहरूकै छत्र छायामा दाईहरूकै गीत गाएर दोहोरी गाउन सिकेको मान्छे हामी त्यो भन्दै गर्दा दाईलाई बुढो हुनुभयो भने चाहिँ होइन दाई स्टिल यु भेरी ह्यान्डसम हुनुहुन्छ हजुर होइन र अर्को कुरा अब बहिनीसँग साँच्चै के भन्नुपर्दा बहिनी सुन्दरी गायिका मध्येको नि सुन्दरी गायिका हो अब त्यो हाम्रो आफ्नै संस्कार सारङ्गी संसार सारङ्गी संसार नमस्कार संसारभरिबाट सारङ्गी संसारको पर्खाइमा रहनुभएका तमाम आदरणीय दर्शक श्रोता समक्ष आजको विषयमा पनि उपस्थित भइसकेका छौँ म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार दर्शक महानुभावहरू सारङ्गी संसारको स्टुडियोमा हामीले यहाँलाई फरक फरक स्वाद चखाउने प्रयास गरिरहेका हुन्छौँ र त्यसमा पनि विशेष गरी आज भनेहरूले असाध्यै स्वादिलो परिकार पाउनुहुनेछ भन्ने हामीलाई आशा छ यहाँहरूले धेरै अगाडिदेखि सुन्दै आउनुभएको आवाज चिर परिचित लोक तथा दोहोरी गायक विशेष गरी निरन्तर नेपाली मौलिक लोकगीत सङ्गीत लोकदोहोरी गीत सङ्गीतको क्षेत्रमा आफूलाई अहोरात्र समर्पित गर्दै आउनुभएका युग गायक भन्न रुचाउँछु आदरणीय दाई विमलराज छेत्री आज हामीसँग हुनुहुन्छ दाईलाई स्वागत छ दाईको उपस्थिति कम हुन्छ तर विशेष हुन्छ यो मैले एकदमै महसुस गर्दै आएको कुरा हो र आज पनि हामी अत्यन्तै आशावादी छौँ आजको प्रस्तुति धमाकेदार हुनेछ भन्ने कुरामा र आज दाईलाई सपोर्ट गर्नको निमित्त रविन्द्र सुनार सिद्धार्थ आलेमगर र हाम्रो वकिल साहब हुनुहुन्छ आदरणीय विक्रम सर हुनुहुन्छ विक्रम सापकोटा सरलाई पनि स्वागत छ सारङ्गी संसारमा आज संयोगले भेट भएको छ यसै गरी हाम्रो अनिल खड्का सर हुनुहुन्छ यता हाम्रो रिजन सुनार र कमल विशी भाइलाई स्वागत छ र आज विमल दाईसँग घम्सा घम्सी गर्नको निमित्त कम्मर कसेर आउनुभएको छ वास्तवमा पछिल्लो समय दिदीको बसाई अमेरिकामा छ र नेपाल आएको मौकामा दिदीले हामीलाई सम्झिनुहुन्छ र हामी पनि सम्झन्छौँ दिदीको स्टाटस देख्दा बित्तिकै नेपाल आइपुगेँ भनेर दिदीले देख्नुभयो भने मैले सम्पर्क गरिहाल्छु दिदी कता हुनुहुन्छ कहिले छ समय भनेर र आज हाम्रो यो अत्यन्तै राम्रो समय अनुकूल मिलेको छ र मेरो निम्तलाई स्वीकार गरेर सारङ्गी संसारमा पाल्नुभएको छ अत्यन्तै प्रखर दोहोरी गायिका उहाँको दोहोरी गायनबाट म असाध्यै प्रभावित हुने गर्दछु र मैले नयाँ प्रतिभाहरूलाई पनि सङ्गीता दिदीको दोहोरी सुन्नको लागि आग्रह गर्न चाहन्छु योभन्दा अगाडि पनि दिदीले गाइसक्नु भएको छ सारङ्गी संसारमा रबिन लामेछाने र ऋषम निर्दोषसँग गाउनुभएको छ भने आज विमल दाईसँग पनि अब खत्रै दोहोरी हुनेवाला छ आदरणीय दिदी सङ्गीता थापा मगरलाई स्वागत छ सारङ्गी संसारमा यसै गरी उहाँलाई आज भाकामा सपोर्ट गर्नको निमित्त रूपी सिन्जाली मगर प्रेमा राणा मगर
सुमन थापा मगर हाम्रो संगीता दिदीको बहिनी हुनुहुन्छ. कुनै बेला संगीताको बहिनी भनेर चिन्नुहुन्थ्यो भने आज फेरि अब सुमनको दिदी भनेर दिदीले परिचय दिनुपर्नेछ. यो जे होस् यो परिचय कहिलेकाहीँ तलमाथि हुने गर्छ. यसमा यो पनि खुसीको कुरा हो, गौरवको कुरा हो. र आज हामीलाई सपोर्ट गर्नको निमित्त हाम्रो संगीता सिजापति बहिनी हुनुहुन्छ. यसै गरी दिदीको नाम चाहिँ अमृता कौशल दिदी पनि हाम्रो साथमा हुनुहुन्छ. यता मेरो बुवा हुनुहुन्छ फणिराम विश्वकर्मा. यसै गरी हाम्रो सारङ्गी संसारका प्राविधिक अत्यन्तै प्रिय व्यक्तित्व हाम्रो खुमोली भाइको बुवा हुनुहुन्छ तिलबहादुर ओली हुनुहुन्छ. यहाँलाई पनि स्वागत छ. र यतापट्टि अगाडिपट्टि प्रतिमा विश्वकर्मा, अस्मिता चन र उर्मिला पुलामी मगर बहिनी हुनुहुन्छ. यहाँहरू सबैलाई स्वागत छ. यता सारङ्गी संसारको नियमित टिमतर्फ वाद्यवादनमा हार्मोनियममा हाम्रो परमेश घिमिरे, बाँसुरीमा करण परियार, मादलमा गोविन्द परियार, अर्को मादलमा महेन्द्र तिवारी, ढोलक तबलामा दीपक समीप, यसै गरी अक्टोप्याडमा प्रीतम थापा मगर, किबोर्डमा कुलेन्द्र विश्वकर्मा र सारङ्गीमा म आफै रहेको छु भने क्यामेरामा तारकान्त विश्वकर्मा, पदम लगन र लक्ष्मण लगन रहनुभएको छ. अब म एकदम किन हतार गरिरहेको छु भने आजको दोहोरी असाध्यै खत्रै हुने मैले अनुमान गरिरहेको छु. त्यसैले छिटो छिटो गरेर आजको दोहोरी प्रस्तुत गर्ने क्रममा छौँ. दाइ आज हामी कुन भाकामा दोहोरी खेल्दैछौँ? आज चाहिँ कस्तो पन्तको लय सिर्जना, यसको शब्द चाहिँ म आफैले रचना गरेको, अत्यन्त धेरैले मन पराउनु भएको बुद्धिराम शर्मा मैले लक्ष्मी नेपानी दिदीले गाएको गीत हजुर, मधुबनैमा मायाले चोखो माया मर्दैन कहिले नै राखे मनैमा भन्ने गीत चाहिँ है. पक्कै पनि यो गीत आउँदा बित्तिकै फेरि 2060-61 सालतिर फर्केको जस्तै लाग्छ. त्यो बेला असाध्यै सुनेको गीत हो. बाग्लुङ चैते दसैँ मेलादेखि लिएर हरेक मेला पर्व, त्यो बेलामा अहिलेको जस्तो यो मनोरञ्जनका धेरै साधनहरू थिएनन्. अब कि त एफएम सुन्नु पर्थ्यो कि रेडियो, यति दुई चिजमा हामीले समय छुट्याएरै सुन्ने गीतहरू अन्तर्गत पर्दछन्. असाध्यै मिठो गीत, यो गीतसँग सम्बन्धित सर्जक आदरणीय कस्तो पन्त र आज स्वयं भेमलराज छेत्री हामीसँग हुनुहुन्छ. यसै गरी लक्ष्मी नेउ पनि सबैप्रति सम्मान व्यक्त गर्दै आजको प्रस्तुति यहाँहरू समक्ष प्रस्तुत गर्छौँ. स्वीकार होला. पारेर ठीक थाहै नदी हिन्दी औ अमेरिका मधुबनैमा मायाले सुखो माया मर्दैन कहिले निराखे मनैमा पारेर ठीक थाहै नदी
सँगै हुन्छु भन्थे उनी मसँग खबर सुन्दा भए नि झासँग मधुबने मायाले सुखो माया मर्दैन कहिले नि राखे मनैमा भन्थे उनी मसँग खबर सुन्दा भए नि झासँग मधुबनैमा मायाले सुखो माया परे होला भनेर बाध्य त मधुबनैमा मायाले सुख माया मर्दैन कहिले नि राखे मनैमा भने मये त परे होला भनेर बाध्य त मधुबनैमा मायाले सुख
पुग्यो सम्झिनौ कहिले खै मलाई भने छोडदियौ जाको तै मधुबनैमा मायाले झुको माया मर्दैन कहिले निराके मनैमा सम्झिनौ कहिले लास्टमा यही नै हो निष्ठुरीले भन्दिनी त्यही नै हो मधुबनैमा मायाले चोखो माया मर्दैन कहिले निराके मनैमा थे दसौली जोडेर फुलमाया र राममाया छोडेर मधुबनैमा मायाले सुखो माया मर्दैन कहिले निराके मनैमा दसौली जोडेर राममाया फुलमाया जोडेर Let's
लागेको छ मलाई गल्तीलाई हेला गरेको प्रतिफल मधुबनेमा मायाले छोको माया मर्दैन कहिले नि राखे मनैमा लागेको छ मलाई पागल झै बनी थेउ छोड़ दे यलाई मुइथीमा भनी थेउ मधुबनैमा मायाले सुखो माया मर्दैन कहिले नि राखे मनैमा पागल झै बनी थेउ छोड़ दे समुद्र पारी कपास भए तिल जस्तै दारी मधुबनैमा मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा समुद्र पारी कपास भए तिल जस्तै दारी Oh, my.
फेसनमा चल्दिन झ्याउ लागेर कालिनी दल्दिन मधुबनैमा मायाले चोखो माया मर्दैन कहिले निराखे मनैमा फेसनमा चल्दिन झ्याउ लागेर यस्तै छु हेर तिमी आएर दलदेउली भनेर मधुबनैमा मायाले चोखो माया मर्दैन कहिले निराखे मनैमा यस्तै छु हेर तिमी आएर दलदेउली भनेर मधुबनैमा छैन आस हेर दिन दिन डलर भाउ बढेर मधुबनैमा मायाले सुखो माया मर्दैन कहिले निराखे मनैमा छैन आस हेर दिन दिन डलर भाउ बढेर मधुबनैमा मायाले चोखो माया मर्दैन कहिले निराखे मनैमा मायाले चोखो माया मर्दैन कहिले निराखे मनैमा हे तिम्रो सामु डलर त जिरो हो मेरो लागि तिमी नै हिरो हो I'm
छ दुखी को धान्दा तिमी बढ्यौ डलर को भाउ भन्दा मधुबनैमा मायाले सुख माया मर्दैन कहिले नि राखे मनैमा सबले ए भुसुना उपिया डलर सामु नेपालको रुपिया मधुबनैमा मायाले सुख माया मर्दैन कहिले नि राखे मनैमा भुसुना उपिया डलर सामु नेपाली रुपिया अचेल त्यो दिलमा हटाइनौ इन्भाइटेसन लेटर नि पठाइनौ मधुबनैमा मायाले सुख माया मर्दैन कहिले नि राखे मनैमा त्यो दिलमा हटाइनौ इन्भाइटेसन लेटर नि पठाइनौ मधुबनैमा Oh,
ठुला ठाला मान्छे साहिनेर बसेछौ रे घर गाडी किनेर मधुबनैमा मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा मान्छे साहिनेर बसेछौ तिम्रो सुनाई को लिस्नो होस मधुबनैमा मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा नलगाउ मलाई दोष सधैँ पाइको सुनाई को लिस्नो अगाडि माथि के हाय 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 मायाले चोखो माया मर्दैन हे गीतमा भन्यौ सुनाइको लिस्नो होस् मनमा होला बाटैमा सिस्नो होस् कति साह्रै भन्यौ नि अपराधी मधुबनैमा मायाले चोखो माया मर्दैन कहिले नि राखे मनैमा जन्तर मैमानी कति साह्रै भन्यौ नि अपराधी मायाले चोखो माया माया मर्दैन
ल्याइरहन्छौ एउटा खोस्टो चकलेट नि ल्याइरहन्छौ मधुबनीमा मायाले झुठो माया मर्दैन कहिले नि राखे मनैमा सम्झेर आइरहन्छौ एउटा खोस्टो चकलेट नि ल्याइरहन्छौ लुकाएर जे दिन्छौ त्यही खान्छु मधुबनीमा मायाले सुख माया मर्दैन कहिले निराके मनैमा जापानी जान्छु लुकाएर जे दिन्छौ त्यही खान्छु मधुबनीमा मायाले सुख माया समय पुराउने मन त थियो सम्झना दोहोऱ्याउने मधुबनीमा मायाले सुख माया मर्दैन कहिले निराके मनैमा ठाउँ समय पुराउने मन त थियो सम्झना दोहोऱ्याउने मधुबनीमा मायाले सुख माया मर्दैन कहिले निराके मनैमा मायाले सुख माया मर्दैन कहिले निराके मनैमा हे सँगै गाथ्यौं नारायण घाट पुल सम्म छुट्यौं
राति पिरी भइराकी किन सम्झेउ क्या हो विगत काति दिन मधुबनैमा मायाले सुखो माया मर्दैन कहिले नि राखे मनैमा खाचिमले घुम्छ नि फन फनि मधुबनैमा मायाले सुखो माया मर्दैन कहिले निराखे मनैमा काक्रैको कैडा झैँ अहिले भइछौ छिप्पिएको गैँडा झैँ मधुबनैमा मायाले सुखो माया मर्दैन कहिले नि राखे मनैमा काक्रैको कैडा झैँ अहिले भइछौ छिप्पिएको गैँडा झैँ मधुबनैमा माया मर्दैन कहिले
सरकै रहेछ डलरको राग पनि धुलो पिठै भा होला खाग पनि मधुबनैमा मायाले सुनो माया मर्दैन कहिले नि राखे मनैमा डलरको राग पनि धुलो पिठ हजुर भने पनि ढुलेर पिठो हो जे भए नि डलरको पिठो हो साँच्चीकै यो शब्द र आज दाइको र दिदीको दोहोरी एकदमै म्याच गरे जस्तो लागेको छ भनिन्छ नि दोहोरी सात दिन सात रातसम्म गाए पनि सकिन्न भनेर यस्तै भएर होला अझै गाउन अझै सुन्न मन थियो तर हाम्रो आफ्नै समयको पाबन्दीले गर्दा आजको दोहोरी हामीले नचाहँदा नचाहँदै यहीँ बिट मारेका छौँ दाई आज फेरि पनि सारा संसारमा अलिकति नयाँ लुक्समा हुनुहुन्छ हुन त दाइका धेरै पछिल्लो समय धेरै आफ्नो परिचयहरू अझै फराकिलो बनाउँदै जानुभएको छ सबै कुरा अब आजको बसाइमा हामीले गर्न थाल्यो भने थोरै समय बढी जान सक्छ त्यो समयले नै दाइको परिचय आफै समयले बताउँदै र बनाउँदै जाने निश्चित नै छ र त्योभन्दा बढी खुसी लाग्छ दाइको सार्वजनिक संसारमा जब आगमन हुन्छ एउटा ठुलो पिपलको छहारीमा बसेको अनुभूति गर्छु मैले किनकि हिजो दाइको गीतहरू सुन्दै हुर्केको हिजो दाइले गाएका गीतहरू रेडियोमा कति बेला आउला भन्दै सुन्दै हुर्केको आज प्रत्यक्ष दाइको यो आवाज प्रत्यक्ष कानमा गुन्जाउन पाएको एउटा पाइरहेका छौँ दाइ आज कस्तो अनुभूति गर्दै हुनुहुन्छ सङ्गीता दिदीसँग सारङ्गी संसारमा गाउँदै गर्दा सबैभन्दा त सर्वप्रथम सारङ्गी संसारलाई धेरै धेरै हृदयबाटै चाहिँ नमन सारङ्गी संसार हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूलाई हार्दिक नमन अब यो मलाई सारङ्गी संसार भन्दा नै आफ्नो घर जस्तो लाग्छ म सायद त्यति धेरै व्यावसायिक रूपमा त्यति अलिक चञ्चल अनि बानी पनि है मायामा अलि हराउने भएको हुनाले भाइहरूले जहिले पनि सम्झिनुहुन्छ जति म होइन त्योभन्दा बढी माया प्रशंसा गरिदिनुहुन्छ घरिघरि अलि आफैलाई पनि अप्ठ्यारो लाग्छ किनकि भाइहरूले यत्रो माया गर्नुभएको छ म त उही पिउसु टाइपको लाग्छ होइन र अर्को कुरा अब बहिनीसँग साँच्चीकै भन्नुपर्दा बहिनी सुन्दरी गायिका मध्येको नि सुन्दरी गायिका हो होइन अब त्यो मैले कहीँ कहीँ पनि भन्ने गर्छु म लोकदोरी क्षेत्रमा गीत गाएर हिँड्दा राम्रो लागेका केही अनुहारहरू छन् त्यो अझै एउटा अनुहार बहिनीको पनि कुनै दिन बहिनीलाई पनि भनेको थिएँ मैले होइन राम्रै लाग्छ भन्थेँ अहिले पनि राम्रै हुनुहुन्छ अब हामी यहीँ सँगसँगै गीत गाउनलाई त यति राम्रो लाग्छ नि अब हेर्नेहरू त ढलिसक्नु भयो धेरै पछि गाउनु भएको छ अनि बहिनीलाई धेरै धेरै एउटा निरन्तर एउटा स्वर पनि राम्रो सिल सुवास पनि राम्रो एउटा प्रतिभा पनि राम्रो हरेक किसिमले चाहिँ हामी भेटघाट हुन्थ्यौँ बहिनी दाजु बहिनीको होइन सधैँ एउटा चाहिँ बाबु हामीलाई चाहिँ त्यतिखेर अलि बहिनीहरू धेरै राम्रो भएर यत्रै हामीले बोल्न अडर लाग्थ्यो त्यतिखेर है रियल कुरा गरेको होइन तर बहिनीहरूले चाहिँ अड्नमा नि राम्रोसँग बोलिदिनुहुन्थ्यो बडो गर्व लाग्छ बहिनीलाई धेरै धेरै धन्यवाद है गीत पनि एउटा चाहिँ समय परिवेशले एउटा त्यस्तै एउटा सम्झनाको रूपमा गाउने अवसर मिल्यो हुन त नेपालमै रहिरहनु पनि धेरै कलाकारहरू हुन्छ गीतहरू गाइन्छ र एउटा
आफ्नो मातृभूमिमा आएर बहिनीको यो संयोग जुराएर यहाँ आउँदा पनि एउटा बहिनीसँग एउटा चाहिँ जुन अवसर मलाई सारङ्गी संसारले प्रदान गर्यो र यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु सारङ्गी संसारलाई, बहिनीलाई पनि धेरै धेरै धन्यवाद। एउटा चाहिँ गीता त हामीले भन्यौँ अब रुपियाँ र डलरको रुपियाँको भाउ मुन्त्रै भयो नि, डलरको भाउ मात्रै भए पनि जे होस् बहिनीले रुपियाँलाई रुपियाँ देख्नु भयो भने डलरै सम्झेर मसँग गीत गाउने स्वीकार दिनुभयो, थ्याङ्क यू। धन्यवाद छ दाई यहाँको, मैले अघि पनि भनिसकेँ दाईको आगमन हुनु पनि हाम्रो लागि एउटा ठुलो उपलब्धि हो जस्तो हामीले ठान्छौँ, किनभने भोलि समयले दाईलाई अझ अझै व्यस्त गराउला होइन, अब दाईको समय हामीले भोलि प्राप्त गर्न सकौँला नसकौँला, यो समयलाई कसले देखेको छ र त कसले चिनेको छ र, हामी त्यो आशा गर्छौँ। पक्कै पनि एक दिन दाई त्यो व्यस्ततामा रहनुहुनेछ जसको कारण हामीलाई अझै धेरै फाइदा हुनेछ, अझै धेरै हामीले एउटा अझै शीतल छाहारै महसुस गर्नेछौँ। दाईको हरेक क्षेत्रमा दाईले चाल्नुभएका पाइलाहरू अझै अगाडि भइरहेको देख्न पाइयोस् हामी त्यो कामना गर्छौँ। र यति बेला पनि म सङ्गीता दिदीतर्फ लाग्न चाहन्छु। दिदीले भेट्दा बित्तिकै म काठमाडौँ आएको एकदमै त्यो भर्खर काठमाडौँ आएर दोरीसालमा काम खोज्दै खोज्दै हिँडेको एकदमै याद आउँछ मलाई। र अझै खुसीको कुरा त दिदी नेपाल आएको बखतमा हामीले अघिल्लो 2 वर्ष अगाडि रहेछ, मैले हिजो मात्रै साँझ सहज गरेका थिएँ तर त्यो दोहोरीले यति ताजा बनाएको रहेछ, हामीले यति नजिक बनाइराखेको रहेछ कि हिजो अस्तितिरै 1-2 महिना अगाडितिर मात्रै हाम्रो भेट भएको थियो र फेरि आज भेट्दैछौँ जस्तो लागेको थियो, तर 2 वर्ष बितेको रहेछ। मैले चाहिँ त्यो 2 वर्ष बितेको एकदमै त्यो एकदमै छोटो जस्तो लाग्यो कि, सम्झना भन्ने त्यति मिठो हुँदो रहेछ। दिदी आज कस्तो अनुभूति गर्नुभयो फेरि सारङ्गी संसारमा आएर गीत गाउँदै गर्नुभयो? थ्याङ्क यू भाइ, एकदमै धेरै धन्यवाद स्पेसली हजुरलाई अनि सारङ्गी संसारको यो टिम जति पनि हुनुहुन्छ, धेरै धेरै धन्यवाद अनि कङ्ग्रेचुलेसन पनि 1 मिलियन भ्यू भएको पनि मैले सुनेछु होइन। अब यस्तै गरी म अर्को 2 वर्षमा आउँदा 2 मिलियन्स 3 मिलियन्स होइन यो सुन्न पाइयोस्, तपाईँहरूको प्रगतिमा म सधैँ खुसी छु। र अर्को कुरा चाहिँ एकदमै धेरै किन खुसी छु भने आज मेरो अत्यन्तै आदरणीय दाईसँग मैले गीत गाउन पाएँ। हुन त दोहोरीमा धोका खाइएको घुम्न गएका कुराहरू गरियो होइन, तिनी सबै काल्पनिक हुन्, कुनै पनि दाईसँग यसरी सिधा नजरले पनि हेर्न डराइन्थ्यो किनकि दाईहरूको त हामी एकदमै बिग फ्यान होइन, दाईहरूकै छत्र छायामा दाईहरूकै गीत गाएर दोहोरी गाउन सिकेको मान्छे हामी। त्यो भन्दै गर्दा दाईलाई बुढो हुनुभयो भने चाहिँ होइन, दाई स्टिल भेरी ह्यान्डसम हुनुहुन्छ हजुर होइन। म त अचेल के भन्ने गरेको छु भने दारी पाकन्जेल बाँच्न पाइयो, धेरै मान्छेहरू गर्वमै भुँडमै जन पैदा हुन पाउनु भएको छैन, कतिपय वैश्यक हुनु पाउनु भएको छैन, हामी त दारी पाक्ने बेलासम्म बाँच्न पायौँ, भगवान्लाई धन्यवाद भन्छ। त्यो पनि हो, फेरि हामीले जति धेरै हाम्रो यो क्षेत्रको भनौँ न दोहोरी क्षेत्रको जति धेरै हाम्रो पुस्ताहरू हेर्न पाइयो त्यो नै हाम्रो लागि सफलता हो। अनि भाइले भने जस्तै एकदमै ताजा राख्दो रहेछ यो जुन हाम्रो भेटघाट पनि एकदमै छिटै भयो जस्तो होइन, मलाई पनि एकदमै शक्ति मिल्छ कि अब अमेरिकामा होइन आफूले जे गरे पनि आफ्नो दोहोरीहरू हेर्दै 2 वर्ष कटाउन सजिलै लाग्छ, त्यो कारणले पनि मलाई दोहोरी लाइभ दोहोरी चाहिँ गाउनु मन लाग्छ। हुन त मैले एल्बम नगरेको पनि वर्षौँ भइसक्यो दाई होइन, गीत सङ्गीतमा कन्टिन्युटी नदिएको पनि मेरो नराम्रो पक्षहरू हुन्, तर आएको बेलामा लाइभ दोहोरी गाउन पाउँछु कमल भाइले सम्झिनुहुन्छ, सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद, लगाए सम्पूर्ण हाम्रो बहिनीहरू उहाँहरूलाई हेर्दाखेरि फेरि उहाँहरूकै उमेरमा फर्किनु इच्छा हुन्छ तर इट्स नट पोसिबल होइन। एनिवे जे होस् धेरै धेरै धन्यवाद सबैजनालाई, हाम्रो वाद्यवादक भाइहरू सबैजना, अघि यता कता कुरा गर्दै हुनुहुन्थ्यो सुमनको दिदी हो होइन, किनकि पहिला सङ्गीताको बहिनी हो भन्ने हुन्थ्यो, अहिले मेरो बहिनी सुमनले धेरै राम्रो गरिरहेछ, आइ एम प्राउड अफ हर होइन, जे पनि गरिरहेछ कङ्ग्रेचुलेसन, अनि जतै सधैँभरि दिदीको साथ छ र सबैजनालाई फेरि पनि थ्याङ्क यू सो मच भन्न चाहन्छु। धन्यवाद छ दिदी, नेपाल आएको मौकामा आफ्नो अत्यन्तै व्यस्तताको बावजुद पनि सारङ्गी संसारको लागि जुन समय उपलब्ध गराउनु भएको छ त्यसको लागि हामी पनि यहाँप्रति आभारी छौँ। दर्शक महानुभावहरू आजको दोहोरी कस्तो लाग्यो? पक्कै पनि यहाँले सुरुदेखि अन्तिमसम्म सुन्नुभयो भने असाध्यै रमाइलो महसुस गराउनेछ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु र आजको लागि स्पेस पकेट टेलिभिजन र सारङ्गी संसार परिवार हामी आजको लागि ओझेल पर्छौँ, यहाँहरूले हामीलाई हेर्दै गर्नुहोस्, धन्यवाद।